नमस्कार, म कृष्ण प्रसाद भण्डारी, ढुकुरपानी माध्यमिक विद्यालय छापाको प्रधान अध्यापक। म यो विजयादशमी, शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण शिक्षाकर्मीहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, विद्यालय अभिभावकहरू र शिक्षासँग सम्बद्ध सम्पूर्ण महानुभावहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। श्री ढुकुरपानी माध्यमिक विद्यालय दमक नगरपालिका वार्ड नम्बर 3 ढुकुरपानीमा रहेको छ। विक्रम सम्म 2012 सालमा विद्यालय स्थापना हुँदा सखुवाका ठुटा अनि बसाइसरी आएका केही मानिसका घरहरू विद्यालय कम्पाउन्डभित्र रहेका थिए। विक्रम सम्म 2012 सालमा स्थापना भएको यो विद्यालयले विक्रम सम्म 2041 सालमा कक्षा 9 र 10 को अनुमति प्राप्त गरी विक्रम सम्म 2042 सालमा पहिलोचोटि एसएलसी परीक्षामा सामेल भएको थियो। सुरुवातमा साबिकको एसएलसी परीक्षामा 20-22 जना विद्यार्थी सामेल भएका थिए भने हाल विद्यालयमा 132 जना विद्यार्थीहरू एसईको तयारीमा रहेका छन्। विद्यालयमा साबिकको प्लस टू कार्यक्रम अन्तर्गत शिक्षा र व्यवस्थापन विषय 2067 सालबाट सुरुवात भएको थियो। विद्यालयमा विक्रमसम्म 2077 सालबाट कम्प्युटर विज्ञान विषयको पठन पाठन सुरु भएको थियो। 5 बिघा 10 कठा क्षेत्रफलमा रहेको ढुकुरपानी माध्यमिक विद्यालयमा झन्डै 1200 विद्यार्थीहरू हाल अध्ययनरत रहेका छन्। हाल विद्यालयमा 47 जना शिक्षक कर्मचारी कार्यरत रहेका छन्। विद्यालयका संस्थापक प्रह जयप्रकाश नौपाने हुनुहुन्छ भने त्यसपछि क्रमशः परमानन्द सत्याल, विक्रम श्रेष्ठ, वासुदेव गौतम, सीताराम ढकाल, टङ्क प्रसाद निरौला, सूर्य गौतम, देवी प्रसाद परसाई, लीलानाथ खनाल, रघुनाथ भट्टराई हुँदै हालका प्रहको रूपमा कृष्ण प्रसाद भण्डारी हुनुहुन्छ। विद्यालयका संस्थापक विद्यालय व्यवस्थापन समिति अध्यक्ष रणबहादुर दाहाल हुनुहुन्छ भने त्यसपछि क्रमशः कृष्ण श्रेष्ठ, हरिप्रसाद दाहाल, यज्ञनिधि बराल, अग्निप्रसाद रिजाल, शमशेर बहादुर कार्की, लयप्रसाद दाहाल, नवीन बराल हुँदै हालका विद्यालय व्यवस्थापन समिति अध्यक्ष हिमालय प्रसाद दाहाल 5 कार्यकालदेखि बिबिएस अध्यक्षको रूपमा काम गर्दै आउनुभएको छ। ढुकुरपानी माध्यमिक विद्यालयमा 10 वर्षे डिपिआर तयार पारी सोही अनुसार भौतिक एवं शैक्षिक तर्फको क्रमशः विकास गर्दै लगिएको छ। वर्षभरिका विद्यालयका गतिविधिलाई सूचना पाटीमा समेटेर राख्ने व्यवस्था विद्यालयमा गरिएको छ। वार्षिक रूपमा विद्यालयको विभिन्न गतिविधि र क्रियाकलापहरू गर्दै रहेको छ। अघिल्लो वर्ष 2980 विद्यालयको वार्षिकोत्सव समारोहमा यस प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कार्कीले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो र हामीले यसमा योगदान दिने महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सम्मान गरेका छौँ। यहाँ प्रदेश सांसदहरू, केन्द्रीय सांसदज्यूहरू, मुख्यमन्त्रीज्यूहरू र जिल्ला शिक्षा समन्वय इकाइका प्रमुखज्यूहरूले यहाँ योगदान पुर्याउनु हुने महानुभावहरूलाई विभिन्न पदक, प्रमाणपत्र र सम्मान प्रदान गर्नुभएको थियो। हामीलाई अक्षकोष दाताहरूलाई पनि हामीले सम्मान गर्ने गरेका छौँ र विद्यालयमा विभिन्न रचनात्मक विद्यार्थीका प्रतिभाहरूलाई हामीले यहाँ एक्सपोजर गर्ने गरेका छौँ र विद्यार्थीहरूले गरेका विभिन्न प्रतिभाहरूलाई यो बोर्डमा हामीले प्रस्तुत गर्छौँ र अघिल्लो वर्ष हाम्रो विद्यालयमा उत्कृष्ट गतिविधि गर्ने विद्यार्थीहरूलाई हामीले पुरस्कार गऱ्यौँ, प्रोत्साहित गऱ्यौँ र यी क्याप्टन र स्टुडेन्ट अफ द इयर भनेर विद्यार्थीहरूलाई हामीले प्रोत्साहितहरू गर्ने गरेका छौँ। हामीले विद्यार्थीहरूलाई विभिन्न शैक्षिक गतिविधिमा समावेश गराउँछौँ र शैक्षिक भ्रमणहरूमा लैजान्छौँ र यहाँ हामीले विभिन्न फोटोहरू यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ हाम्रा विद्यार्थीहरू वार्षिक रूपमा विभिन्न ठाउँमा शैक्षिक भ्रमणमा जाने गर्छन् र उनीहरूले नयाँ नयाँ ज्ञानहरू लिएर त्यसलाई प्रतिवेदनको रूपमा यहाँ प्रेस गर्ने गर्छन् र विद्यार्थीलाई खेलकुदमा हामीले सरी गराउने गरेका छौँ र विभिन्न खेलकुद समारोहहरूमा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई हामीले पदक, प्रमाणपत्र र ठुलो सम्मान गर्ने गरेका छौँ। यहाँ फोटोले देखाइरहेको छ, हामीले शिक्षकहरूलाई सम्मान गर्छौँ र यहाँ हामीले केही शिक्षकहरूलाई, सम्मानित हुने शिक्षकहरूलाई हामीले यहाँ फोटोमा देखाइरहेका छौँ र विद्यार्थीहरूलाई र शिक्षकहरूलाई हामीले विभिन्न कार्यक्रमहरूमा सहभागी बनाएर पदक, प्रमाणपत्र र सम्मानहरू गर्ने गरेका छौँ। विभिन्न ठाउँबाट विद्यालयको अनुगमन गर्न, हेर्न र नयाँ कुराहरूलाई आदान प्रदान गर्न अन्य विद्यालयका शिक्षक, कर्मचारी र विद्यार्थीहरू आउनुहुन्छ। हामी आगन्तुक विद्यार्थीहरूलाई र शिक्षकहरूलाई, अतिथिहरूलाई सम्मान गर्छौँ र यहाँ दुईवटा फोटोहरू हाम्रो अन्यत्रबाट आएका विद्यालय अनुगमनमा आउनुभएका महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र स्वागत गर्ने कार्यक्रम रहेको छ।
हाम्रो मा विद्यालय भित्र महत्त्वपूर्ण आईटी हरुको डिभाइसेसहरु छ र हाम्रो हरेक कार्यक्रमहरु आईटी बाट हुन्छ र हामीले इन्टरेक्टिभ प्यानल बोर्डहरु र त्यस्ता अरु कार्यक्रम त्यस ठूलो आईटी को सहायताले गर्ने गर्छौं र हाम्रो विद्यालयमा विदेशी यात्री संस्थाहरुबाट पनि अतिथिहरु आउनुहुन्छ खासगरी यूएनएचसीआर का राष्ट्रिय प्रतिनिधिहरु अन्तर्राष्ट्रिय प्रतिनिधिज्यूहरु एलडब्ल्यूएफ का राष्ट्रिय प्रतिनिधिज्यूहरु यहाँ आइरहनु हुन्छ र यो विद्यालयको योगदान निर्माण र यसको गुणस्तरमा ठूलठूला अन्तर्राष्ट्रिय निकायहरु खासगरी यूएनएचसीआर एलडब्ल्यूएफ यूएन जस्ता संस्थाहरुको योगदान छ र उहाँहरुलाई हामीले सम्मान गर्ने गरेका छौं विभिन्न ठाउँमा र यो विद्यालयमा आउने अन्य विद्यालयका शिक्षक साथीहरु हेर्न आउने विद्यार्थीहरुलाई हामीले सम्मान गर्नेका यहाँ राखिरहेका छौं हामीले विद्यार्थीहरुलाई साना विद्यार्थीहरुलाई खासगरी यो दीक्षांत समारोह गर्छौं र प्रत्येक लेभलमा 5 क्लासमा 8 क्लासमा र 10 क्लासमा दीक्षांत समारोह गरेर बिदा गर्ने चलन छ र यो वर्ष उत्कृष्ट कार्य सम्पादन गरेका शिक्षकहरुलाई हामीले सम्मानित गरेका छौं र उहाँहरुलाई पुरस्कृत पनि गरेका छौं र हामीले यो अन्तरविद्यालय शैक्षिक भ्रमण हो विद्यार्थीहरु साना नानीहरुको र यहाँ प्रविधिको प्रयोग गरेर विभिन्न कुराहरुलाई समुदायमा देखाउने र प्रस्तुत गर्ने जमर्को गरिएको छ यहाँ शिक्षक साथीहरु र प्राविधिक साथीहरु हाम्रो विद्यालयका विभिन्न गतिविधिलाई यो प्रविधि मार्फत प्रस्तुत गर्ने प्रयास गरिरहनु भएको छ र यहाँनेरि हामीलाई बच्चाहरुलाई वेलकम गर्ने एउटा चाहिँ सानो संस्कार बसाएका छौं उनीहरुले राम्रा ड्रइङहरु गर्छ कुनै लेखहरु लेख्छ अथवा चित्रहरु बनाउँछ भने यसको छेउमा हामीले राखिदिन्छौं र बच्चाहरुलाई आफूले गरेको प्रतिभालाई यहाँ उजागर गर्ने मौका पनि दिएका छौं विद्यालयमा वार्षिक कार्ययोजना बनाई वार्षिक कार्यतालिका अनुसार शैक्षिक एवं अतिरिक्त क्रियाकलापहरु सञ्चालन हुने गरेको छ विद्यालयमा रिडिङ रूम सहितको सुविधा सम्पन्न लाइब्रेरी रहेको छ 10,000 भन्दा बढी किताबहरु संकलित गरिएको ई लाइब्रेरी समेत विद्यालयमा सञ्चालित रहेको छ विद्यालयको लाइब्रेरी यो ई लाइब्रेरीको कक्ष हो यसमा हामीसँग 100 भन्दा बढी ल्यापटप र कम्प्युटरहरु सेटअप गरिएको छ यसमा ई लाइब्रेरी हामीले अघिल्लो वर्ष नेपाल सरकारको ई लाइब्रेरी प्रोग्राम भित्र समावेश गरेर सेटअप गरेका छौं लगभग 10,000 भन्दा बढी पुस्तक ई बुकहरु यसमा राखिएको छ र विद्यार्थीहरुले सजिलैसँगले यो ई लाइब्रेरीको सर्भरबाट प्राप्त हुने सुविधा प्रयोग गरेर 10,000 किताबहरुको स्टडी गर्न सक्छन् र हामीले यो विद्यार्थीहरुले धेरै यसको लाभ पनि लिइरहेको छ र हामीले कम्प्युटर दुईटा यो ल्याबलाई दुईटा प्रयोजनको लागि प्रयोग गर्छौं एउटा ई लाइब्रेरीको रूपमा प्रयोग गर्छौं भने अर्को आईटी पढाउनको निम्ति कम्प्युटर एजुकेसन पढाउनको निम्ति हाम्रो विद्यालयमा कम्प्युटर साइन्स पनि छ त्यो र कम्प्युटर साइन्स नभएका विषयहरूमा पनि कम्प्युटरको अध्ययन गराउनको निम्ति यसलाई प्रयोग गर्छौँ यसमा हामीले इन्टरेक्टिभ प्यानल बोर्डहरू राखेका छौँ र वेब क्यामेराहरू राखेका छौँ र सिसी क्यामेराहरू राखेका छौँ र यो कोठामा प्रयोग गर्ने बालबालिकाहरूले धेरै आफ्नो आइटीसँग सम्बन्धित नलेज गेन गर्नुहुन्छ र ई लाइब्रेरीबाट विभिन्न ई लाइब बुकहरू ई बुकहरूको सुविधा पनि प्राप्त गर्नुहुन्छ विद्यालयमा सिय सङ्घ शिक्षक एवं विद्यार्थी आचार संहिता लागू गरिएको छ विद्यालयमा कक्षा 6 देखि नै विषयगत रूपमा नेपाली अङ्ग्रेजी गणित सामाजिक विज्ञान र प्रविधिमा आधारित रही अङ्क भारको आधारमा आन्तरिक मूल्याङ्कन गर्ने परिपाटीको विकास गरिएको छ विद्यालयमा प्राय सबै कक्षा कोठाहरूमा इन्टरएक्टिभ प्यानल बोर्डको जडान गरी प्रविधि मैत्री वातावरणमा पठन पाठन हुने गरेको छ यो चाहिँ हाम्रो इन्टरएक्टिभ प्यानल बोर्ड हो यसको माध्यमबाट हामीले विद्यार्थीहरूलाई ल्यापटपबाट प्रोजेक्टरबाट सिकाउने कुराहरू सजिलैसँग सिकाउन सक्छौँ इन्टरनेटमा हामी सर्च गरेर विद्यार्थीहरूलाई युट्युबबाट र अन्य विभिन्न भिडियोहरू वेबसाइटहरूको माध्यमबाट चाहिँ विद्यार्थीहरूलाई आवश्यक पर्ने सामग्रीहरू भिडियोहरू कुनै पनि डकुमेन्ट्सहरू हामीले सजिलैसँग दिन सक्छौँ र यसैलाई हामीले व्हाइट बोर्डको रूपमा पनि प्रयोग गर्न सक्छौँ यसका धेरै नै फाइदाहरू रहेका छन् खास गरेर अनलाइनबाट र अहिलेको जमानाअनुसार समयअनुसार डिजिटल तरिकाले सिकाउने विद्यार्थीहरूलाई सिकाउने कुरामा चाहिँ यो अत्यधिक प्रभाव पाइरहेको छ र हाम्रो विद्यालयमा यस्ता प्यानल बोर्डहरू 9 कक्षा र 10 कक्षाका 7 वटा सेक्सनहरूमा र हाम्रो यो कम्प्युटर ल्याबमा र एउटा उतापट्टिको लाइब्रेरी ल्याबमा गरी 8 वटा जति प्यानल बोर्डहरू रहेका छन्
ढुकुर पानी माध्यमिक विद्यालयमा विद्यालय कम्पाउन्ड भित्र छुट्टै भवनमा सुविधा सम्पन्न ढुकुर पानी स्टार मन्टेसोरी कक्षा सञ्चालनमा रहेको छ, जुन दमक नगरको उत्कृष्ट बालमैत्री सिकाइ केन्द्र हो। विद्यालयमा विज्ञान प्रयोगशाला रहेको छ। नेपाल सरकार र नेपाल टेलिकमको सहकार्यमा सञ्चालित झण्डै 25 लाखको लागतमा सञ्चालित सूचना प्रविधि प्रयोगशाला रहेको छ। यो ल्याब यहाँहरू जुन देखिरहनु भएको छ, यो नेपाल सरकार र नेपाल टेलिकम बिचको कोलाबोरेसनमा इस्टाब्लिस भएको साइन्स ल्याब हो। यो यसलाई प्रविधि प्रयोगशाला भन्छ। यसको हामीले बुझेअनुसार यो ल्याब सेटलमेन्ट गर्न इस्टाब्लिस गर्न 25 लाख रुपियाँ खर्च भएको छ। त्यसमा 24 ब्रान्डेड कम्प्युटरहरू छन्, यो डेस्कटप कम्प्युटरहरू। यसमा प्रोजेक्टरहरू छ, यो हामीले देखिरहेको यो प्रोजेक्टर हो, यसको स्क्रिन हो। र यसमा यो हाम्रो स्टुडियो र म्युजिक सिस्टम पनि यहाँ जडान गरिएको छ। र यसको लागि ठुलो ब्याट्री ब्याकअप छ, र यो हामीले 15 दिन जति लाइन आएन भने पनि ब्याट्री ब्याकअप छ। खास गरी बिजुलीको राम्रो आपूर्ति नहुने ठाउँमा लाई मध्यनजर गरेर यो ब्याट्री ब्याकअप राखिएको छ। यसको सामानहरूमा यो इन्टरनेटहरू र सबै सर्भरहरू व्यवस्थित गर्न यो क्यासलिङ राखिएको छ, ठुलो दराज जस्तो बक्स छ। यसमा 3 सिसी क्यामेरा जडान गरिएका छन्, यो सिसी क्यामेरा यहाँ हामीले देखिरहनु भएको छ, यो सिसी क्यामेराहरू राखिएको छ। यो सामग्रीहरूको सुरक्षा र यसको व्यवस्थापनलाई समस्या नहोस् भनेर सिसी क्यामेरा जडान गरिएको हो। यो हिसाबले हेर्दाखेरि एउटा विद्यालयमा पर्याप्त, अब हामी जस्तो ठुलो विद्यालयमा यसले पुग्दैन, तर मध्यम स्तरको विद्यार्थी हुने विद्यालयमा यसले राम्रो विद्यार्थीलाई सहयोग गरेको छ। विद्यालय फुलै फुलको बगैँचा हो भन्ने सुन्न र पढ्न मात्र पाइन्छ, तर यो विद्यालयमा भने प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। विद्यालयमा विषयगत एवं तहगत रूपमा शिक्षक इन्चार्जको नियुक्ति गरी कक्षागत एवं तहगत रूपमा शैक्षिक पक्षलाई थप अब्बल बनाउने प्रयास भएको छ। विद्यार्थीको आफ्नो प्रगति विवरणलाई उकास्ने हिसाबले हामीले यहाँ चाहिँ विद्यार्थीहरूको पोर्टफोलियोहरू राखेका छौँ र क्लासलाई डिभिजन गरेका छौँ। सेक्सनहरू 2-2 सेक्सनमा हामीले विद्यार्थीलाई पठन पाठन गर्दै आएका छौँ र म चाहिँ निमावी तहको इन्चार्ज भएको हिसाबले लिजर क्लासहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने बारेमा सरहरू नआउनु भएको अवस्थामा चाहिँ त्यो लिजर क्लासहरू ह्यान्डल गर्ने गर्दछु। र यसको अतिरिक्त जस्तो परीक्षा सञ्चालन गर्ने, क्वेसनहरू मार्क गर्ने सरहरूबाट, क्वेसनहरू प्रिन्ट गर्ने, त्यसको चाहिँ ट्याली गर्ने, रुजु गर्ने र राख्ने, अनि परीक्षाको रुटिनहरू बनाउने र रिजल्ट तयार पार्ने सम्बन्धको कामहरू हामी लागेर गर्छौँ र यसमा सरहरूले मद्दत गर्नुहुनेछ। माध्यमिक तहका अब शिक्षकहरू विद्यार्थीहरूको विवरणहरू हेर्ने, लिजर कक्षालाई व्यवस्थापन गर्ने, माध्यमिक तहको परीक्षा सञ्चालन गर्ने, नतिजा निकाल्ने, विश्लेषण गर्ने जस्ता कार्यहरूमा आफ्नो जिम्मेवारी सम्हाल्दै आएको छु भने 9-10 कक्षाका विद्यार्थीहरूको पोर्टफोलियो व्यवस्थापन लगायतको कामहरू पनि गर्दै आएको छु। विद्यालयले कला क्षेत्रको विकासका लागि वार्षिक कार्यतालिका अनुसार नै विविध सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको छ। Thank you.
विद्यालयमा आरुष सिस्टम मार्फत पानीलाई विभिन्न प्रक्रियाबाट फिल्टर गरेर शुद्ध पिउने पानीको व्यवस्था गरिएको छ। हामीले जो देखिरहेका छौँ यो पानीको हाम्रो फिल्टर पानीको सिस्टम हो। यो स्रोतबाट सोर्सबाट डाइरेक्ट पानी यो ट्याङ्कीमा जम्मा हुन्छ। यो ट्याङ्कीमा जम्मा भएको पानी यो फिल्टर आरओ सिस्टम हो। यो आरओ सिस्टमबाट विभिन्न स्टेप हुँदै फिल्टर हुन्छ र यसले माइक्रो फिल्टर गर्छ। यसमा विभिन्न रेडिएसनहरूलाई पनि मार्ने, विकिरणहरू यसले फाल्छ र यसले जर्म्सहरू प्रोटेक्सन गर्ने, त्यसलाई फाल्ने र फ्योर शुद्धिकरण गर्छ। यहाँ फेरि विभिन्न स्टेपका फिल्टर सिस्टमहरू छन्। यो फिल्टर सिस्टमहरूबाट पानी कसरी फिल्टर भइरहेछ भनेर हामीले यहाँ मिटरमा अब्जर्भेसन गर्न सक्छौँ र यसबाट माइक्रो फिल्टर भएको पानी चाहिँ यो 100% शुद्धिकरण भएर जान्छ। हामीले काठमाडौँको ल्याबमा पनि यो पानी टेस्ट गरेका छौँ। यसबाट पानी फिल्टर भइसकेपछि यो फाइनल पानी यसमा फेरि यो स्टेनलेस ट्याङ्कीमा जम्मा हुन्छ र यो स्टेनलेस ट्याङ्कीमा जम्मा भएको पानी हामी विभिन्न धाराहरू मार्फत बालबालिकाहरूलाई सप्लाई गर्छौँ। यो पानी हाम्रो मापदण्ड, नेपालको स्वास्थ्यको मापदण्ड अनुसार एकदम शुद्ध पानी हो र नेपालको खानेपानी संस्थानहरू र खानेपानी शुद्धिकरण गर्ने सम्बन्धी गुणस्तर विभागले पनि यसलाई प्रमाणित गरेर खानयोग्य, एकदम सफा छ, स्वच्छ छ भनेर पुष्टि गरेको पानी हो। यस्तो एउटा यो ठुलो प्लान्ट हो। यो 1000 लिटर क्षमताको यो ट्याङ्की छ। यत्रै प्लान्टबाट अर्को 500 लिटर क्षमताको अर्को ट्याङ्की छ र दुईवटा ट्याङ्कीबाट सँगै पानी सप्लाई हुन्छ। कहिलेकाहीँ हामी दुईपटक पनि पानी यो रिफिल गर्नुपर्ने हुन्छ। विद्यालयमा प्रत्येक कक्षा कोठामा सिसी क्यामेरा जडान गरी प्रधान अध्यापकको कोठाबाट प्रत्यक्ष निगरानी एवं निर्देशन गर्न मिल्ने प्रविधिको विकास गरिएको छ। ढुकुरपानी माध्यमिक विद्यालय छुट्टै विशेषता बोकेको झापा जिल्लाको उत्कृष्ट विद्यालयको रूपमा रहेको छ र वास्तवमै यो विद्यालयले अहिलेको अवस्थामा धेरै कुराहरू हामीले सोचे भन्दा पनि राम्रो गरिरहेको छ र हाम्रो यो विद्यालय धेरै समयदेखि अलिकति मुरझाएर त्यत्तिकै चाहिँ रहेको थियो। कतिपय कुराहरू चाहिँ गर्न त खोजिएको हो, यद्यपि चाहिँ सोचेसम्म गर्न सकिएको थिएन। अहिले आएर चाहिँ जब चाहिँ कृष्ण सर 12-14 वर्षसम्म स्रोत व्यक्तिको रूपमा काम गरेर फेरि यो विद्यालयमा आएर प्रधान अध्यापक हुनुभयो, त्यसपछि यहाँका कुराहरूले गति पाएको छ र उहाँको चाहिँ त्यहाँको अनुभव पनि यो विद्यालयमा आएर चाहिँ जोडिएको छ। विद्यालयमा पर्याप्त पूर्वाधार नभएकाले कक्षा कोठालाई नै स्टोर रुम बनाई निशुल्क रूपमा विद्यार्थीहरूलाई चाहिने अति आवश्यक सामग्रीको वितरण गर्ने गरिएको छ। यो हामीसँग भएको यो सेनिटरी प्याडहरू हो। छात्राहरूलाई हामीले, महिला शिक्षक र छात्रहरूलाई दिने वर्षभरिको सेनिटरी प्याड यो हजारौँको सङ्ख्यामा छ हामीसँग। यसै गरी हामीसँग एक वर्षभन्दा बढी पोग्ने हार्पिकहरू छ, साबुनहरू छ, यो स्टेसनलाइजरहरू छ र हामीसँग क्लिनिङ सोपहरू छ, टोयलेट सफा गर्ने अरू किसिमका डिटर्जेन्टहरू छन्। त्यसै गरी हामीसँग बच्चाहरूलाई निशुल्क वितरण गर्ने लगभग 5 वर्षदेखि हामी निशुल्क कापी वितरण गरिरहेका छौँ र अहिले पनि हामीसँग कापी निशुल्क वितरण गर्ने कापीहरूको पर्याप्त भण्डार छ र हामी अझै पनि केही वर्षसम्म कापीहरू निशुल्क रूपमा वितरण गर्ने अवस्थामा छौँ। म यहाँहरूलाई देखाउँछु, यस्तो खालको कापीहरू हामी निशुल्क रूपमा वितरण गर्छौँ। यो 2 लाइन छ, 4 लाइन छ, इङ्ग्लिस लेख्नको निम्ति कापी छ, सादा कापी छ। यसरी हामीले विद्यार्थीहरूलाई सहज रूपमा पठन पाठन होस् भन्नको निम्ति हरेक किसिमको सामग्रीहरू यहाँ वितरण गर्छौँ र यहाँनिर हाम्रो स्टोरमा फुटबलको लागि, भलिबलको लागि थुप्रै सामग्रीहरू छ र हामीसँग पर्याप्त टेबल टेनिसको र क्रिकेटका ब्याटहरू पनि छन्, बलहरू पनि छन्। ढुकुरपानी माध्यमिक विद्यालय अतिरिक्त क्रियाकलापमा समेत अब्बल रहेको छ। विद्यालयका वर्तमान प्रधान अध्यापक कृष्ण प्रसाद भण्डारीको पहलमा भौतिक पूर्वाधारका लागि पटक पटक मन्त्रालय धाएर डिपिआर अनुसार बनाउन खोजिएको 2 भवनहरू हाल भने अलपत्र अवस्थामा रहेको छ। यो हाम्रो पछाडि देखिरहेको, मेरो ब्याकग्राउन्डमा देखिरहेको जुन अपुरो बिल्डिङ हो, यो नेपाल सरकारको लगानीमा यो विद्यालयलाई नमुना विद्यालय बनाउनको निम्ति अनुदान प्राप्त भएको रकमबाट बनेको भवन हो। खास गरी यो देखिएको बिल्डिङको 3 तला शौचालयहरूसहित बन्ने भवन हो।
र अर्को यस्तै खालको तल्लोपट्टि अर्को बिल्डिङ छ र त्यसको संरचना यो भन्दा पनि नाजुक अवस्थामा छ नेपाल सरकारले यो विद्यालयहरू बनाउनको निम्ति दुईटा ब्लक बनाउन 6 करोड रुपैया नगरपालिका मार्फत विनियोजन गरेको थियो नगरपालिकाले बेलामा ठेका प्रक्रिया सुरु नगरेर र ठेका प्रक्रिया सुरु भएपछि ठेकेदारको काम ढिलो सुस्ती भएको कारणले यो बिल्डिङ 3 वर्ष विगत 3 वर्षदेखि यस्तो अलपत्र अवस्थामा रहेको छ नेपाल सरकार अथवा राज्यको लगानी यसरी खोलामा पानी बालुवामा पानी भन्ने भएको खान्छ त्यस अनुसार यो बिल्डिङहरु नाजुक अवस्थामा रहेको छ र यसका रडहरु कुहिने अवस्थामा रहेका छन् यो भौतिक संरचना र आर्थिक क्षति एउटा पाटोमा छ भने विद्यालयको आवश्यकता अर्को ठाउँमा छ विद्यालयले एकै शिफ्टमा 11 12 चलाउनु पर्ने विद्यालय कक्षाहरु चलाउनु पर्ने यहाँ ल्याब चलाउनु पर्ने लाइब्रेरी चलाउनु पर्ने सेमिनार हल चलाउनु पर्ने र यस्तो खालको आवश्यकतालाई महसुस गरेर हामीले बृहत गुरु योजना डीपीआर शुद्ध बनाएर नभएको पैसा खर्च गरेर हामीले प्रस्ताव गर्यौं नेपाल सरकारले रकम पनि विनियोजन गर्यो तर यो सरकारको कमजोरी छ या स्थानीय तहमा ठेका लगाउने प्रणालीको कमजोरी छ यो भवन अलपत्र रहेको छ र हाम्रो आवश्यकताहरु अलपत्र रहेका छन् हामीले बच्चालाई सेमिनार गराउन सक्दैनौ एउटै शिफ्टमा 11 12 सम्म पढाउन सक्दैनौ हामीले प्राविधिक धार पनि अनुमति पाएका छौ सर्वे इन्जिनियरिङको 3 वर्ष डिप्लोमा सिटिबीटीबाट अनुमति पाएका छौ र त्यो पढाउने वास्तवमा भन्यो भने हामीसँग कोठा छैन र कोठाको अभावमा यो वर्ष हामीले कक्षा सञ्चालन गर्न पाएनौ अब हामीले स्थानीय तहमा पढाउनु पर्ने प्राविधिक जस्ता विषयहरूलाई पढाउने कोठा नभएर पढाउन पाएनौ भन्नु पर्दा मलाई एउटा प्रधानाध्यापकको हैसियतले दुःख लागेको छ दमक स्थित भुटानी शरणार्थी क्याम्पबाट नजिकै रहेको ढुकुरपानी माध्यमिक विद्यालयमा झन्डै 250 विद्यार्थीहरू उक्त शरणार्थी क्याम्पबाट अध्ययन गर्न आउने गर्दछन् नमस्ते मेरो नाम मणिकुमार राई म ढुकुरपानी शिक्षक म यहाँ अहिलेसम्म गणित विषय हेरिरहेको छु र मैले यहाँ शिक्षक पेसामा आबद्ध भएको करिब करिब 4 वर्ष भयो होला यहाँ हाम्रो भुटनी रिफ्युजी क्याम्पबाट पनि हारहारी पहिले त 600 हारहारीमा आएको विद्यार्थी हो तर कति 10 पास आउट हुँदै गयो अहिले रहल लगभग 220 हारहारीमा हाम्रो विद्यार्थीहरू यहाँ छन् विद्यालयमा अध्ययनरत विद्यार्थीहरू विद्यालयको शैक्षिक गुणस्तरप्रति सन्तुष्ट रहेको बताउँछन् 4 वर्षदेखि यस विद्यालयमा अध्ययनरत छात्र हुँ र मैले यस विद्यालय रोज्नुको कारण भनेको यो विद्यालयमा अध्यापन गराउनु हुने शिक्षक शिक्षिकाहरूले भर्चुअल माध्यमबाट सिकाउनु हुन्छ यहाँको भौतिक वातावरण पनि एकदमै अनुकूल छ हाम्रो लागि पढ्नको लागि मैले चाहिँ विगत 10 वर्षदेखि चाहिँ यही विद्यालयमा चाहिँ अध्ययन गरिरहेको छु मैले क्लास 6 देखि चाहिँ 10 चाहिँ यहीँ पढेको हो र मेरो बिचमा चाहिँ म चाहिँ नर्सिङको लागि गएकी थिएँ त्यसपछि चाहिँ फेरि मैले चाहिँ 11-12 चाहिँ यहीँबाट चाहिँ स्टार्ट गरेको छु मैले चाहिँ एससी दिएको कारणले गर्दाखेरि चाहिँ 11 र 12 पनि यहीँ पढेको किन भन्दाखेरि चाहिँ यो विद्यालय चाहिँ पठन पाठन पनि एकदमै राम्रो रहेको छ साथसाथै यहाँनिर चाहिँ इङ्ग्लिस मिडियमबाट चाहिँ पढाइ हुन्छ यहाँनिरको सर टिचरहरू पनि एक्सपिरियन्स हुनुहुन्छ ढुकुरपानी माध्यमिक विद्यालयमा दात्री निकाय युएनएससिआरले 2 स्कुल बसको व्यवस्था गरिदिएको छ विद्यालयमा छुट्टै भवनमा साइन्स स्टडी रुम रहेको छ अफिस भवन सारेपछि यो खाली भएको ठाउँलाई हल बनाएका छौँ र यो हल चाहिँ हाम्रो साइन्सको स्टडी रुम हो साइन्स पढ्नको निम्ति कक्षा कोठामा राम्रो फर्निचर पनि नहुने र डेमोन्स्ट्रेसन गर्नको लागि पर्याप्त ठाउँ स्पेस नहुने हुनाले यहाँनिर हामीले ठुलो 8x4 2 टेबलहरू साइन्सको ऱ्याकहरू राखेर ल्याबबाट सामान ल्याएर हामी त्यहाँ राख्छौँ र बच्चाहरूलाई प्रत्येक क्लासको साइन्स विषय चाहिँ पढ्नको निम्ति क्लासबाट नानीहरू निक्लेर त्यहाँ जान्छ र त्यो कोठामा गएर साइन्स पढ्छ र फेरि फर्केर आफ्नो कोठामा आउँछ ढुकुरपानी माध्यमिक विद्यालयमा अनुभवी एवं दक्ष जनशक्तिबाट प्रविधि मैत्री एवं बाल मैत्री वातावरणमा पठन पाठन हुने गरेको छ
विक्रम सम्वत 2043 सालमा तत्कालीन पञ्चायत कालमा यस क्षेत्रको वार्ड अध्यक्ष रहेका हालका विद्यालयका व्यवस्थापन समिति अध्यक्ष त्यो बेलाको समयमा पनि विद्यालयको विकासका लागि महत्त्वपूर्ण योगदान रहेको बताउनुहुन्छ। म वडा अध्यक्ष हुँदा यो विद्यालयलाई माध्यमिक विद्यालय तर्फ शिक्षकहरूलाई तलब खुवाउन नपुग्ने अवस्था थियो, पैसा उठ्दैन थियो। दमक नगरपालिका दमक गाउँ पञ्चायत भइरहँदा गाउँ पञ्चायतसँग केही आर्थिक सहयोग लिएर हामीले वडामा आउने विकास र नगरपालिकाको सहयोगमा शिक्षकहरूलाई थाम्ने मात्रै भनौँ न, अथवा त्यो उहाँहरूलाई चाहिँ बसिदिनुपर्छ, तपाईँहरूको पछि तलब आउँछ भन्ने हिसाबले उहाँहरूसँग बसेर हामीले यो विद्यालयको गुणस्तर सुधार गर्नमा हामी 43 सालदेखि निरन्तर लागिरहेका छौँ। त्यो अवस्थामा यो ठाउँ अत्यन्तै अप्ठ्यारो छुटाछुटी तब गर्न केही गर्न नसकिने अवस्था थियो। पछि गएर 2048 सालमा पुनः म दोस्रो पटक वडा अध्यक्ष हुँदा यो विद्यालयको पुनरूपमा स्वीकृति, महाभिसम्मको स्वीकृति र त्यस पछाडि यी भएका धरम भकारीहरूको काठ बिक्री गरेर यी भवनहरू निर्माण गरेर यहाँका मान्छेहरूले चन्दा दिएर सहयोग गरेर यो विद्यालय अहिलेको हालको अवस्थामा आएको छ। विद्यालयमा डिजिटल डिस्प्ले राखिएको छ, छुट्टै मञ्च निर्माण गरिएको छ, प्रविधि मैत्री सुविधा सम्पन्न छुट्टा छुट्टै छात्र एवं छात्रा शौचालयको निर्माण गरिएको छ। विद्यालयमा अध्ययन गरेका एवं अध्यापन गराएका पूर्व विद्यार्थी एवं पूर्व शिक्षक हाल प्रतिष्ठित ठाउँमा कार्यरत रहेका छन्। मेरो नाम भगेन्द्र प्रसाद नेपाल हो। मेरो पहिलेको घर अहिलेको दमक नगरपालिका वार्ड नम्बर 3 ढुकुरपानी हो। 2036 सालदेखि 38 सालसम्म मैले कक्षा 6 र 7 ढुकुरपानी निमाविमा पढेको हुँ। पछि मैले त्यही विद्यालयमा 2046 सालदेखि 2053 सालसम्म तिनै तहको शिक्षकको रूपमा काम गरेँ। म प्राथमिक शिक्षक पनि भएँ, त्यहाँ निम्न माध्यमिक शिक्षक पनि भएँ र माध्यमिक शिक्षक पनि भएँ। मैले तिनै तहको शिक्षकको रूपमा त्यो विद्यालयमा सेवा गरेँ। म 2053 सालमा निजामती सेवामा प्रवेश गरेको हुँ। हाल अहिले नेपाल सरकारको सचिवको रूपमा प्रधानमन्त्री कार्यालयमा कार्यरत छु। हामीले पढ्दाखेरि काठको टहराहरू थिए, त्यो जस्तो भवनमा हामीले बसेर अध्ययन गरेका हौँ। पछि हामी त्यहाँ शिक्षक भएर काम गर्दा गर्दै विद्यालयको केही भौतिकतर्फ पनि प्रगति भयो, विद्यालयले भौतिक प्रगति पनि गर्यो, साथै गुणात्मक अनि शिक्षण सिकाइ क्रियाकलाप लगायत गुणात्मक प्रगति गरेको अनि सुन्न पाउँदा खुसी लाग्छ। आफूले काम गरेको विद्यालयको प्रगति छ भएको छ भनेर देख्दा र त्यो विद्यालय त्यो रूपमा पुर्याउन आफूले केही योगदानै गरे जस्तो लाग्छ। मैले त्यस विद्यालयमा माध्यमिक तहमा सबभन्दा क्रुसियल पिरियडमा एउटा अङ्ग्रेजी विषयको शिक्षकको जिम्मेवारी लिएको थिएँ। त्यस बेला मलाई लाग्छ 47-48 सालतिर लाग्छ विद्यालय एसएलसीमा निल गएको थियो अङ्ग्रेजीमा, एकजना विद्यार्थी पनि एसएलसी पास भएको थिएन। त्यस्तो बेलामा साह्रै मेहनत गरेर अङ्ग्रेजी विषय अध्यापन गरेको थिएँ मैले र त्यस्तो अवस्थामा त्यो विद्यालय माथि लगेको त्यो कुरा म सम्झिन्छु अहिले पनि। अहिले सचिव पदमा कार्यरत रहे पनि म त शिक्षा क्षेत्रबाट आएको हो, म शिक्षा मन्त्रालयमा हुर्किएको मान्छे हो। म शिक्षा मन्त्रालयको जुन जुन विभागमा काम गरेँ त्यो विभागमा काम गर्दाखेरि म त्यो विद्यालयमा त्यो विभागबाट त्यो तत्कालीन जिल्ला शिक्षा कार्यालय शिक्षा विभागबाट अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पठन पाठन हुने ढुकुरपानी माध्यमिक विद्यालयमा शिक्षाविद हालका प्रनियुक्ति भएसँगै विद्यालयले धेरै शैक्षिक एवं भौतिक फड्को मात्र मारेन, दमक नगरको उत्कृष्ट विद्यालयको रूपमा पटक पटक पुरस्कृत हुने अवसर पनि पायो। विद्यालयको प्रशासनिक नेतृत्व दूरदर्शी भए मात्र विद्यालय सफल बन्छ भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा ढुकुरपानी माध्यमिक विद्यालयलाई लिन सकिन्छ। वास्तवमा सामुदायिक विद्यालयको सुधार भनेको समुदायले गर्ने हो भन्ने मलाई लाग्छ। समुदायले आफ्नो समुदायको विद्यालयलाई सुधार गर्नको निम्ति एउटा सकारात्मक हस्तक्षेपको आवश्यकता पर्छ, रुचि चासो र सहभागिताको जरुरत पर्छ र स्थानीय निकायहरूले खालि अहिले स्थानीय तहमा शिक्षाको अधिकार हस्तान्तरण भइरहेको अवस्थामा स्थानीय तहहरूले शिक्षामा पर्याप्त लगानी गर्नु जरुरी छ।
लगानी नभएकन र समुदायको सक्रिय सहभागिता नभएकन कुनै पनि विद्यालय सामुदायिक विद्यालयहरू अगाडि बढ्न सकेन र हाम्रो यो विद्यालयको क्षेत्रमा हेर्ने हो भने समुदायले राम्रो सहयोग गरेको छ र समुदायको चासो रुचि र यो दृष्टिकोण पनि विद्यालय प्रति सकारात्मक रहेको छ पालिकाले पर्याप्त लगानी गर्न सकेको छैन तर हामी म शिक्षा समिति नगरपालिकाको शिक्षा समितिको पनि सदस्य हुँ हामीले पालिकालाई पर्याप्त लगानी गर्नुपर्छ भनेर विभिन्न फोरमहरूमा हस्तक्षेपकारी भूमिकाहरू निभाइरहेका छौँ त्यो हिसाबले अघिल्लो वर्ष 1 करोड लगानी नगरपालिकाले गर्यो शिक्षा क्षेत्रमा र यो साल हामीले त्यसलाई डबल गरेर 2 करोड रुपियाँ सोझै विद्यालयमा जाने गरी हामी प्रवाह गर्न खोजिरहेका छौँ त्यसो हुँदा यो विद्यालय र यो सँगै नगरपालिकाका अन्य विद्यालयहरूले पनि शैक्षिक क्षेत्रमा फर्को मार्छ भन्ने मलाई लाग्छ भुकुरपानी माध्यमिक विद्यालय विद्यालयको डिपिआर अनुसार भौतिक पक्ष एवं शैक्षिक गुणस्तरमा सुधार हुँदै जाने हो भने दमक नगरको मात्र होइन देशकै अब्बल सामुदायिक विद्यालयको रूपमा परिचित हुने निश्चित छ अनेकौँ आरोह अवरोह पार गर्दै सफलताको सिँढीमा निरन्तर प्रयासरत मफसलको उदयमान एवं दमक नगरको शान ढुकुरपानी माध्यमिक विद्यालयलाई हाम्रो पनि शुभकामना